नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन दुक्पा रेसिपीमा। अनि आज चाहिँ म तपाईहरुसँग मासुको अचारको रेसिपी शेयर गर्न गइरहेको छु। धेरै जनाको रिक्वेस्ट आएकोले गर्दाखेरि आज फेरि यो रेसिपी तपाईहरुसँग शेयर गरिरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। लाइदा सुरु गरौँ यो मासुको अचार बनाउन। र यो रेसिपीको लागि चाहिँ मैले यहाँनिर हाफ केजी मासु लिएको छु र यो मासु चाहिँ तपाईहरुले कुनै पनि रेड मिट युज गर्न सक्नुहुन्छ। तपाईहरुले खसीको पनि युज गर्न सक्नुहुन्छ, तपाईहरुले बफको पनि युज गर्न सक्नुहुन्छ, बिफ खानेले बिफ पनि युज गर्न सक्नुहुनेछ। मासुलाई आफूलाई चाहिएको साइजमा काटिसकेपछि यसमा म 1 टीस्पुन धुलो खोर्सानी एड गर्दैछु। हाफ टीस्पुन बेसार पनि एड गरे। स्वाद अनुसार नुन पनि एड गरे। राखेका सामग्रीहरूलाई मासुसँग मिक्स गर्ने। हालेको सामग्रीहरू सबै राम्रोसँगले मिक्स भइसकेको छ। अब यो रेडी छ। अब यो रेडी भएको मासुलाई चाहिँ मैले यहाँनिर कुकरमा ट्रान्सफर गरे। सँगसँगै यसमा राख्दैछु एउटा तेजपत्ता, एउटा स्टार एनिस, सानो दालचिनी, 2 वटा सुकमेल, 2 वटा ल्वाङ, 1 टीस्पुन टिम्बुर। ग्यासलाई अन गरेर अब यसमा 2 कप जस्तो मैले यहाँनिर पानी पनि एड गरे। पानी राखिसकेपछि एकपल्ट राम्रोसँगले चलाइदिने। मासु बोइल हुन थालिसकेपछि कुकरको कभर लगाएर 2 सिटी लगाउने। दुई सिटी लागिसकेपछि ग्यासलाई अफ गरेर कुकरलाई त्यतिकै छोड्दिने। कुकरबाट ग्यास सबै नेचुरली गइसकेपछि मात्र यो कभर खोल्ने। र तपाईले देख्न सक्नुहुनेछ यहाँ मैले एड गरेको पानी चाहिँ टोटली सुकेको छैन। र अब यसलाई सुकाउनको लागि चाहिँ ग्यासलाई हाई हिटमा राखेर यो मासुमा भएको पानी चाहिँ सबै सुकाउनु पर्छ र यो मासुलाई चाहिँ यसरी ड्राई गराउनु पर्छ। यो रेडी भएको मासुलाई मैले यहाँनिर प्लेटमा निकालेर राखेको छु र जति पनि मैले मसलाहरू हालेको थिएँ त्यो पनि सँगै निकालेको छु। अचार बनाउनको लागि मैले यहाँनिर तातो कराईमा 225 ml तेल तताउँदैछु। तेललाई एकदमै धुवाइन्जेलसम्म तताउनु पर्दैन। मिडियम हिटमा तपाईहरुको तेल ताते कि तातेन भनेर यसरी सानो मासु तपाईहरुले राखेर हेर्नु भयो भने थाहा भइहाल्छ यो तेल पर्फेक्टली तातिसकेको छ। अब यहाँ भएको सबै मासुहरू चाहिँ म फ्राई गर्न गइरहेको छु र जब तपाईहरुले यसरी मासु तेलमा राख्नुहुन्छ तेलमा मासु राख्ने बित्तिकै चलाउनु हुँदैन, एकछिन त्यतिकै छोडिदिने। अब जुन हामीले यो मासु अचारको लागि फ्राई गर्दैछौँ यसलाई एकदमै राम्रोसँगले ध्यान पुर्याएर फ्राई गर्नुपर्छ। एकदमै हाई हिटमा पनि गर्नु हुँदैन। हाई हिटमा गर्नुभयो भने तपाईहरुको मासु छिट्टो डढिहाल्छ तर भित्र मोइस्चर सुकेको हुँदैन। त्यही भएर तपाईहरुको अचार छिट्टो बिग्रिन्छ। मलाई धेरै जनाले कमेन्ट गर्नुहुन्छ कि हाम्रो मासुको अचार बिग्रियो, मैले बनाएको मासुको अचार बिग्रियो हैन, अनि डुसी आयो भनेर। यो चाहिँ किन हो भने हामीले मासु फ्राई गर्दाखेरि एकदमै ध्यान पुर्याएर मासु फ्राई गर्नुपर्छ। मासुलाई एकदमै हाई हिटमा हामीले छिटो फ्राई गर्यो भने तपाईहरुको मासु बाहिरबाट त एकदमै क्रिस्पी अथवा फ्राई भएको देखिन्छ तर भित्र राम्रोसँगले फ्राई भएको हुँदैन। त्यसले पनि तपाईहरुको अचारलाई चाहिँ बिगार्छ किनभने भित्रको मोइस्चर सुकेको हुँदैन, भित्रको त्यो पानी सुकेकै हुँदैन। त्यही भएर अचार तपाईहरुले 2 दिन 3 दिन राख्दाखेरि बिग्रिहाल्छ। यसलाई नबिगार्नको लागि चाहिँ तपाईहरुले एकदमै ग्यासको हिटलाई एकदमै मिडियम टु लो राखेर सानो आँच राखेर चाहिँ मासुलाई एकदमै राम्रोसँगले सबै मासुलाई एउटा मासु पनि मिस नगरिकिन सबै मासुलाई एकदमै राम्रोसँगले फ्राई गरेर चाहिँ तपाईहरुले अचार बनाउनु भयो भने यो अचार धेरै लामो 3 महिना 4 महिनासम्म पनि तपाईहरुले राखेर खान सक्नुहुन्छ। ल हेर्नुस् त अब चाहिँ यो पर्फेक्टली सबै मासु फ्राई भइसकेको छ। अब यसलाई म निकाल्दैछु है त। मासु निकालिसकेपछि अब त्यही तेलमा मैले यहाँनिर 3 टेबलस्पुन अदुवा फ्राई गर्न गइरहेको छु।
अदुवालाई लामो समय पनि फ्राई गरिरहनु पर्दैन, एकछिन फ्राई गर्नुभयो भने हुन्छ। त्यसपछि मैले यहाँनिर राख्दैछु 6 वटा रातो खोर्सानी यसरी काटेर। तपाईहरुकोमा हरियो छ भने हरियो पनि राख्न सक्नुहुन्छ। खोर्सानीलाई पनि मैले एकछिन मात्रै फ्राई गरेको छु। खोर्सानी फ्राई एकछिन गरिसकेपछि अब त्यसमा मैले 3 टेबलस्पुन लसुन राखेँ। अब यी सबै सामग्रीलाई राम्रोसँगले गोल्डन ब्राउन हुन्जेलसम्म तपाईहरुले फ्राई गर्नुपर्छ। अदुवा, लसुन र खोर्सानी पर्फेक्टली रेडी भइसकेको छ। तपाईहरुलाई यदि फ्राई गर्नु 3 मिनेट जस्तो लाग्न सक्छ। अब राख्न गए 1 टीस्पुन चिली फ्लेक्स, 1 टेबलस्पुन धुलो खोर्सानी पनि एड गर्दैछु, 1 टेबलस्पुन खस्रो पिसेको सौंफ। अब यी सबै राखेका सामग्रीहरूलाई एकपल्ट राम्रोसँगले मिक्स गर्ने। मसलाहरू सबै मिक्स भइसकेको छ। अब यसमा मैले फ्राई गरेको मासु पनि राखेँ। मासु सँगसँगै 1 टीस्पुन गरम मसला पनि एड गर्दैछु, 1 टीस्पुन डार्क सोया सस। ग्यासको हिट मिडियम राखेर यी सबै राखेको सामग्रीहरूलाई चलाउँदै 2 मिनेट जस्तो भुट्ने। 2 मिनेट तपाईले मिडियम हिटमा यसरी भुट्नुभयो भने अचार पर्फेक्टली रेडी हुनेछ। यो अदुवा, लसुन र खोर्सानी पनि एकदमै राम्रोसँगले फ्राई भइसकेको हुन्छ। अचारको मसलामा मैले नुन एड गरेको छुइनँ, किनभने मैले बोइल गर्दा नै नुन एड गरिसकेको थिएँ। त्यही भएर यदि तपाईहरु चाहनुहुन्छ भने एड गर्न सक्नुहुन्छ टेस्ट गरेर। सोया सस पनि अलिकति नुनिलो नै हुन्छ। ग्यासलाई अफ गरेर यसमा मैले 2 टेबलस्पुन भिनेगर एड गर्दैछु। तपाईले भिनेगरको सट्टामा लेमन जुस पनि एड गर्न सक्नुहुनेछ। चलाएर अब यो भिनेगरलाई पनि एकदमै राम्रोसँगले अचारमा मिक्स गर्नुपर्छ। अचारलाई स्टोर गर्न अगाडि यो अचार चाहिँ एकदमै राम्रोसँगले सेलिएको हुनुपर्छ। त्यही भएर सेलाउनको लागि यतिकै छोडिदिने। अचार राम्रोसँगले सेलिसकेपछि स्टोर गर्नका लागि रेडी हुनेछ। तपाईहरुले कुनै पनि बोतलको अथवा तपाईहरुले प्लास्टिकको जार पनि युज गर्न सक्नुहुनेछ, तर जतिसक्दो बोतलको युज गर्नुभयो भने चाहिँ एकदमै राम्रो हो। मैले चाहिँ यहाँनिर बोतलकै जारमा स्टोर गर्न लागिरहेको छु र कुनै नयाँ बोतलको जार मैले किनेर ल्याएको हैन। यो मैले पिनट बटर किनेर ल्याउँदाखेरि मैले पाएको जार हो। यसलाई नै राम्रोसँगले धुएर तातो पानीले मज्जाले स्टरलाइज गरिसकेको छु। अब चाहिँ यसमा म अचार स्टोर गर्न गइरहेको छु। कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्न चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियो लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनुहोस्। थ्यांक यू, बाइ बाइ।